आज चाहिँ हामी बनाउन जाँदैछौँ बोकाको टाउको। कसै सुरु गरी है त। हेर हेर बाली के गरेको है मसन जगाउनु आएको हेर यता यता देखाउनु न अनुहार हेर अनुहार देखाउनु न मेरो माथि माथि देखाउनु तल देखाउनु यार कच्चामा पुरा हेर हेर मसन जगाउनु लागेको राति राति हाम्रो सुत्ने बेला भइसक्यो बिहान भइसक्यो के को बिहान हामीले त राति के को बिहान भयो त घाँस काट्नु गइहाल्छ नि भिरतिर ठ्याक्कै सुहाउँदो रहेछ हाम्रो जुङ्गा खै कति भयो तपाईँको मासु माशाअल्लाह म हेर बिजोक दामी तरकारी नभएर हेर दिनै पछि मासु पल्टाएको ए अझ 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 भएन हौ त्यसलाई त केलाई काटेर आउने सिङ्गल भनेको सिङ्गल त्यसै बिहेको दिन त्यो के अरे सिन्दुर हाल्छ नि बेहुलाले जग्गामा हो त्यो बेला पहेँलो हाल्ने चाहिँ तपाईँहरू के को मासु सर यो के को मासु हो माशाअल्लाह माशाअल्लाह तेरा मासु के दामी दामी मासु हो मासु पनि टाउको भन्नु मात्रै खतरा मासु आउँदो रहेछ नि त होइन तर अरू मासु भन्ने चाहिँ ठिक चाहिँ आउनु कराउनु खोजेको के गरेको सर यस्तो के गरेको के गरे यस्तो के होइन ल ल ल दिदी मासु हटाउँछ असबै गरेको माशाअल्लाह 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 कुन ल है टाउको झोल शराब धेरै मा टोक्ने लाटेको लोग्ने अन्टो फेरि दाल भात फेरि 4 5 तल वा सारा यो बोकाको टाउको फेरि आप्स गर्ने नि त अब ओहो तातो तातो झोल Uwaye kulema konnichiwa. Konnichi desu ka? Denoa. Wakarimasu. Bukan kok. 뭐야 저거 गालामा त पुरै एउटा नाङ्लो जस्तो देखिँदो रहेछ नि के भएको गालामा चाहिँ म सकिगयो नि यति भयो ल है अब ट्याक्क अब खाना सुरु गर्ने है त ल है त ओ माई गड ल हेर्नुहोस् त बोकाको टाउको अब ढेँडो र
बोकाको टाउको झोलमा यसरी सर्लक्क दिने एकैतालमा खल्याट्ट निल्नुपर्छ है ढेँडोलाई चपाउनु हुन्न है फेरि ये काला काला क्या आयो भने दैट ढेँडो कोदोको खानु जाने छैन कहिले ल ल ल यता राई कान्छा हो राई कान्छालाई मैले ढेँडो खानु पल्काइदियो राई कान्छा ल्याप बोडकोमा चाहिने रे राई कान्छालाई भात पनि खाने रे हट कहिले पाँच सय ट्याक्कै मैले कुरा गर्दा अनि त्यो माइल दाइको फिल्टर हो कसले भन्यो त्यस्तो माइल दाइको होइन मेरो हो। टिका त के लाग्छ गऱ्यो है यहाँ हेर्नुहोस् गाई ल राक्षसले चाहिँ रुच्ने मैले त बोकाको टाउको त यस्तरी हेर्नुहोस् त कस्तो मजा आएको थियो नि हेर्नुहोस् त यत्रो यत्रो ल्याम्मा पारेर हैट हाँस उठ्ने के हेर्नुहोस् त हामी दुई दिनमै सुकुर सकाउँछ अरे हेलो